अब अस्ति अस्तिसम्म कारवाही गर्ने भन्ने थियो, अहिले अब कानुन व्यवस्था गरेर कारवाही गर्ने कुरा आयो यो मेटेरियल ब्याजीको विषयमा। वास्तवमा यो हामीले जेसुकै कुरा गरे पनि हामीले व्यवस्था बदले पनि अवस्था बदल्न सकेनौँ। यो हिजो सामन्तवादी सोच र चिन्तनबाट हिजोबाट यो मिटर ब्याजी चल्दै आएको हो। हिजो रोगडा रुपियाँ हुँदाखेरि पनि त्यो ब्याजीमा लगाइन्थ्यो, त्यसैले अहिले पनि त्यस्तो छ। तर यसलाई व्यवस्थित गरेर लैजाने प्रक्रिया के हो राज्यले सोच्न सकेन, र जनतालाई हिजो ब्याङ्क नै थिएन नि त, त्यो त्यही तरिकाले ब्याज देने मान्छेले ऋण लिएर जानु पर्थ्यो। अहिले त गाउँ गाउँमा ब्याङ्क छन्, हरेक पालिकामा एउटा ब्याङ्क राखिएको छ, त्यो ब्याङ्कले ती जनताको जाने लाई ऋण लगानी किन गर्दैन, र त्यो ब्याङ्कले के भन्छ भन्दाखेरि सडकको जग्गा बाहेक अन्त लगानी गर्दैन भनेर जाने ब्याङ्कले जाने जनतालाई पीडा दिइराखेका छ। अनि कसैबाट जाने तत्काल समस्या पऱ्यो, कसैको छोरीको विवाह गर्न पऱ्यो, पैसा चाहियो, ब्याङ्क दिँदैन, अब त्यहाँ जानै पऱ्यो, आज मलेसिया जानु पऱ्यो, त्यो पैसा नलिसुकै पाइएन। कमसे कम राज्यले विदेश जानेहरूलाई त बिना धितो ब्याज दिन सक्थ्यो नि, त्यस कारणले राज्य निर्णयी भएको छ।